हर्षवर्धन एकजना बहिनीले पनि अशुद्धजी भाइलाई रेड रोज नै दिएर फेरि पनि स्वागत गर्नुभएको छ। यो माहौल निकै नै रमणीय छ। Thank you.
होइन यहाँ यति नै थियो ल ल कन्टिन्यू ल अब हामी दिन त भएछ Thank you.
यो पिछेको कभर गर्दाहरु त्यो कस्तो लागिरहेछ प्लेन चढ्दाखेरि दुबई राम्रो लाग्यो अस्तिको प्लेनमा राम्रो थियो कि आजको आजको राम्रो छ भनेपछि अब दुबई गएर अशोकले फेरि उहाँ पनि मजाले गीत गाउनु भयो होइन तर आज धेरै बेला एयरपोर्ट कुर्नु पऱ्यो दुबई अशोक काठमाडौँ सहरलाई हामी यति बेला देख्यौँ हजुर साँझको बेला माथि आकाशबाट काठमाडौँ Very good looking. The pilots are very good looking. See,
again. Thank you so much, sir. Thank you very much indeed. Okay. I'm sorry we brought you back a little bit late. Tukar dia. Tukar dia. Tukar dia.
हजुर भाइ दुबई कस्तो लाग्यो? एकदम राम्रो छ। यति धेरै मान्छेहरू आउनुभएको छ, उहाँलाई के भन्नुहुन्छ? तपाईँहरूको फ्यान, तपाईँको फ्यान हुनुहुन्छ उहाँहरू? र तपाईँले एकदम राम्रो कुरा शुक्रबार अशोक दर्जी भाइले शुक्रबारको प्रोग्रामको लागि सबैजनालाई निम्तो गर्नुभएको छ। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ, अशोक दर्जी साथसाथै टङ्कुबुडा पनि हुनुहुन्छ र हाम्रो लाइभमा तपाईँहरूलाई हामी देखाइरहेको छौँ। उहाँहरूलाई दुबई अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरू ठुलो हाम्रो नेपाली डिसी नेपालको अनलाइन फेसबुक पेजबाट छौँ र विश्वभरिबाट चाहिँ अहिले आम दर्शक श्रोताहरूले हेर्नु भएको छ। र हाम्रो अगाडि हुनुहुन्छ अहिले अशोक दर्जी, अहिलेका नाबालक एउटा चर्चित हिट गायक र उहाँको साथमा उहाँका गुरु हुनुहुन्छ टङ्क बुढा थोकी। मैले स्वागत गर्न चाहन्छु समग्र रूपमा दुई भेलाई। स्वागत। हामीले गीत रेकर्डिङ फुटेजहरू हाल्न थाल्यौँ, हामीले सबैलाई देखायौँ। अशोकको कलाहरूलाई अरू मिडियाहरूमा ल्याउँदै गर्दाखेरि सबैजनाले एकदमै धेरै मन पराइदिनु भएर आज हामी दोस्रो ऐतिहासिक सोको लागि हामी दुबईसँग डान्स गरिरहेको छौँ। एकदमै खुसी लागिरहेको छ। दुबईवासीहरूलाई के भन्न चाहनुहुन्छ र भोलि त हामी तपाईँसँग पर्सि 2 बजे अस्ट्रिया होटलको एभरेस्ट क्लबमा लाइभ प्रस्तुति हुँदैछ र आम दुबईवासीहरूलाई, नेपाली भाषी जो दुबई हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनाले जसरी हामीलाई त्यसै कारणले धेरै देशहरूका कुरा भइरहेको छ, दोस्रो सो नै हामीले दुबई भएको छ। सो अब तपाईँहरू दुबई भाषी नेपाली सोमा आइदिएर चाहिँ अशोकका लागि विशेष धन्यवाद। सबैजनाले एउटा खाता पुगोस् है। क्या उता पो हिँड्छ क्या? त्यो खिचे होइन हामी दुबई आइपुग्यौँ। Sorry.